आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग, जीवन र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्छौं। आज सधैँझै हामी किन मान्छेमा नकारात्मक विचारहरू आउँछन्? नकारात्मक विचारहरू आउनाले मानिसलाई तनाव सिर्जना हुन्छ। अहिले हेर्ने हो भने विभिन्न कारणले गर्दाखेरि चाहे युवा होस्, चाहे बालबच्चा, चाहे वृद्ध अवस्थाको मान्छे, वयस्क अवस्थाको मान्छे, नकारात्मकता ज्यादा देखिन्छ। जीवनका दैनिक क्रियाकलापका कारण होस् या कार्यालयमा गर्ने विभिन्न कार्यक्रम होस् या आपसी सम्बन्ध, जताततै नकारात्मकताको प्रभाव देखिन्छ। जति पनि उदासीनता, फ्रस्ट्रेसन, डिप्रेसनका कारणहरू छन्, मनमा तनावहरू छन्, नकारात्मकताको धेरै ठुलो भूमिका रहेको हुन्छ। त्यसैले नकारात्मकताबाट बाहिर आउनको लागि, रिस, द्वेष र ईर्ष्याको भावनाबाट बाहिर आउनको लागि हामी योग, ध्यान, प्राणायाम गर्छौं। नकारात्मकताले अरूलाई भन्दा आफैलाई समाप्त पार्छ, आफैलाई नराम्रो घटनातर्फ लैजान्छ। त्यसैले यसबाट बचौं। हामी जुनसुकै उमेरको मान्छे, जुनसुकै उमेर समुदायको मान्छे भए पनि योग हाम्रो जीवनमा अपरिहार्य छ, प्राणायाम अपरिहार्य छ र हरेक दिनमा हामी कम्तीमा पनि 20 मिनेटको ध्यान अनि केही बेर योग साधना गर्ने गरौँ र स्वस्थ रहौँ। आजको योग अभ्यासमा हामीलाई किन रिस उठ्छ अनि रिसले हामीलाई कस्तो किसिमको नोक्सानी गर्छ र यसलाई कसरी समाधान गर्न सकिन्छ, हामीले आफैले प्रयास गरेर यो बारेमा केही बेर छलफल गरौँ। प्रायःजसो हामीलाई हाम्रो दैनिक जीवनको भागदौडको कारण अथवा घरायसी काम अथवा कुनै पनि स्ट्रेसको कारणले हामीलाई रिस उठ्ने गर्छ। रिस यस्तो चिज हो जसले हामीमा भएको सुन्दरता, त्यो चाहे मुहारको सुन्दरता होस्, चाहे त्यो हाम्रो बाणीको सुन्दरता, चाहे हामीले गर्ने कामको व्यवहारको सुन्दरता, रिसले मानिसको सुन्दरतालाई विनाश गर्ने काम गर्छ। र रिसलाई शान्त गर्न हामीले अरू कुनै अभ्यासहरू गर्नु पर्दैन। जब हामी आफैले आफ्नो मनको, अन्तर्मनको यात्रा गर्छौँ, आफ्नो नजिकमा हुन्छौँ, तब हाम्रो रिस आफै समाप्त भएर जान्छ। अब सुनौ, रिस किन उठ्छ त? रिस हाम्रो मनमा एक दिनमा हजारौँ विचारहरू आउँछन्। प्रायःजसो हाम्रो दैनिक जीवन होस् या विगतका कुरालाई हेर्दाखेरि हामीमा नकारात्मक विचार आउँछ र नकारात्मक विचारहरूले हामीलाई रिसको मात्रा बढ्नलाई धेरै नै प्रभाव गरिराखेको हुन्छ। जब हामी आफूलाई सजगतापूर्वक हेर्छौँ, हाम्रो मन कहिले विगतमा गइराखेको हुन्छ, कहिले भविष्यमा गइराखेको हुन्छ। विगतमा जाँदा प्राय जस्तो हाम्रो मनमा दुखित कुराहरू अथवा आफूमा स्याडनेस आउँछ, पश्चाताप हुन्छ हामीलाई। अनि भविष्यमा जाने बित्तिकै हामीलाई चिन्ता हुन्छ, भोलिको मात्रै भए पनि चिन्ता हुन्छ। अनि हामी जब वर्क प्रेसर बढ्दै जान्छ, कामको प्रेसर हुन्छ हामीलाई, तब हामीमा आफै तनाव र रिसको मात्रा बढ्दै जान्छ। प्रायःजसो हामीमा दिनभरिमा 50-60 हजार जति विचारहरू आउँछन्। ती विचारहरू आउँदाखेरि नकारात्मक विचार हाम्रो सबैभन्दा माथि रहेको हुन्छ र हामीलाई कसैले केही बोलिहाले पनि रिस उठ्छ। रिसलाई कसरी साम्य गर्न सकिन्छ र शान्त बस्न सकिन्छ अनि आफैमा खुसी बस्न सकिन्छ?
यसको एउटा मात्रै अचूक उपाय आफैले आफ्नै मनको यात्रा गर्नु हो। त्यो कसरी गर्न सकिन्छ? जब हामी हाम्रो श्वासको लयमा ध्यान दिन्छौँ, प्राणायाम गर्छौँ। प्राणायामले प्राण शक्ति बढाउने काम गर्छ। अनि योग गर्छौँ। योगले हामीलाई जहिले पनि हाम्रो शरीर, मन र चेतनासँग समन्वय गराउँछ। जब हाम्रो शरीरलाई हामीले राम्रोसँग ध्यान दिन्छौँ, श्वासलाई ध्यान दिन्छौँ अनि हाम्रो मन आफै आफ विस्तारित हुन्छ। जब हाम्रो मन विस्तारित हुँदै जान्छ, त्यसपछि खुसी आफैबाट उद्घाटित हुन थाल्छ। आफैभित्र खुसी हामी पाउन थाल्छौँ र शान्ति आफैभित्र पाउन थाल्छौँ। हामी केही बेर अन्तर्मुखी बनौँ, श्वासको लयमा ध्यान दिउँ, लामो गएर श्वास लिन्छौँ, बिस्तारै छाड्छौँ। त्यसपछि बिस्तारै बिस्तारै हामी उद्गीत प्राणायाम गर्छौँ। लामो गएर श्वास भित्र लिउँ, बिस्तारै बिस्तारै छोड्दिउँ। श्वासको लयमा ध्यान दिउँ। भित्र आउने श्वास जसले हामीलाई ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वास हाम्रो शरीरमा आराम पैदा गरिराखेको हुन्छ। शरीरलाई पूर्ण विश्राम, शरीरको भार पूरा जमिनमा छोडौँ। बिस्तारै बिस्तारै श्वास भरौँ। ओमको उच्चारण गर्छौँ हामी केही बेर। मुस्कुराउँदै आँखा खोल्दिउँ। हल्का व्यायाम गर्छौँ। हातहरूलाई सेक्यौँ र रक्त सञ्चारको लागि बसी बसी हामी हातहरूलाई पुरै सेकिङ गर्छौँ। साइडमा, माथि अनि तल, साइडमा, फेरि माथि अनि तल। And relax. लामो गएर श्वास भित्र लिउँ, बिस्तारै छोड्दिउँ। फेरि लामो गएर श्वास भित्र लिउँ, बिस्तारै छोड्दिउँ। बिस्तारै बिस्तारै हातहरूलाई कञ्चटमा लैजाउँ। दायाँ बायाँ धेरै जस्तो हाम्रो स्ट्रेस जम्मा हुने ठाउँ कञ्चट। रिल्याक्स गराउँ दुवै साइडबाट रिल्याक्स। अनि पछाडि, शिरको पछाडि शिरले हातहरूलाई धक्का दिन्छ अनि हातले पुरै प्रेस गर्छ। श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, छोड्दिउँ। अझै प्रेस, अझै दबाव, विश्राम। अनि बिस्तारै श्वास भरौँ, भर्दै भर्दै अलिकति बिचमा अनि छोड्दै छोड्दै पछाडितर्फ ट्विस्ट, ट्विस्ट मोर, ट्विस्ट, ट्विस्ट। अझै पछाडि श्वास भरौँ, छोड्दै छोड्दै अपोजिटमा, देब्रे साइडमा
भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। स्माइल, मुस्कुराउँदै मुस्कुराउँदै गर्छौँ हामी। श्वास भरौँ, फेरि बिस्तारै पछाडि। एन्ड रिल्याक्स। हातहरूलाई सिधै माथि लैजाउँ। इन्टरलक छ हात। श्वास भरौँ, अझै माथि तन्किन्छौँ। फेरि बिस्तारै बिस्तारै पछाडि, बिस्तारै पछाडि। गर्दनलाई पटक या हिप जमिनमा छ। श्वास भरौँ, बिस्तारै माथि, अझै माथि। अनि साइडमा, दाहिने साइडमा श्वास लिन्छौँ, छोड्छौँ। देब्रे करङमा भइराखेको प्रभावलाई याद गरौँ। श्वास भरौँ, फेरि बिचमा आउँ अनि देब्रे साइडमा श्वास भरौँ, फेरि बिचमा आउँ। हातहरूलाई अझै माथि तन्काउँ, छोडिदिउँ अनि विश्राम। रिल्याक्स रिल्याक्स। बडी रोटेसन गर्छौँ यहीबाट। घोडामाथि हात राख्दिउँ अनि श्वास छोड्दै छोड्दै अगाडितर्फ, पुरै अगाडि। श्वास भरौँ, उठौँ माथि अनि बिस्तारै पछाडि। गर्दनलाई छोड्दिउँ, श्वास छोड्दै छोड्दै अगाडि। यहीँबाट पुरा शरीर घुमाउँछौँ। श्वास भर्दै भर्दै पछाडि अनि श्वास छोड्दै छोड्दै अगाडि देब्रे साइडबाट। श्वास भरौँ, दाहिनेबाट पछाडि जाउँ। श्वास छोड्दै छोड्दै बिस्तारै फेरि बिचमा अनि पछाडि। अगाडि आएपछि बिस्तारै देब्रे साइडबाट श्वास भरौँ। देब्रेबाट श्वास भर्दै पछाडि, दाहिनेबाट श्वास छोड्दै अगाडि। श्वास भरौँ देब्रे साइडबाट, बिस्तारै श्वास छोड्दै छोड्दै अगाडि। एकपटक फेरि गर्छौँ। श्वास भरौँ, डाउन, अझै तल। श्वास भरौँ, छोड्ने बेलामा अझै तल। बिस्तारै बिस्तारै लुकअप, आधातर्फ हेर्छौँ। गर्दनलाई बिस्तारै माथि लिएर आउँछौँ। यहीँबाट घोडामा हात राख्छौँ। प्रेस पछाडि, बिचमा आउँ। फेरि एकपटक पुरै शरीरलाई दाहिनेतर्फ। फेरि श्वास भरौँ, देब्रेतर्फ। गर्दनलाई पुरै झुल्न दिन्छौँ। रिल्याक्स। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। आज हामी केही सूक्ष्म व्यायामहरू अनि प्राणायाम र जसलाई ढाडमा समस्या छ मार्जरी आसन गर्छौँ। मार्जरी आसनले जसको ढाड दुख्ने समस्या छ उहाँहरूलाई रिलिफ हुनलाई मद्दत गर्छ। आउनुस् बिस्तारै आँखा बन्द गरौँ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। शरीरलाई हल्का राखौँ। अब गर्दनको खिचावलाई याद गर्दै अगाडि पछाडि गर्छौँ। पछाडि अनि बिस्तारै अगाडि, पछाडि, अगाडि। गर्दनमा स्टिफनेस आउँछ, कडापन आउँछ। हामी झुकेर काम गर्नाले या व्यायाम नगर्नाले हाम्रो गर्दनमा स्टिफनेस आउँछ। श्वास लिँदै अगाडि पछाडि गर्छौँ। श्वास छोड्दै छोड्दै अगाडि पछाडि गर्छौँ। श्वास लिँदा बिचमा हुन्छौँ। दायाँ बायाँ गर्छौँ। श्वास भरौँ, देब्रे साइड, दाहिने साइड, देब्रे, दाहिने। श्वास भरौँ पछाडि, कुमलाई माथि उचालिदिन्छौँ। डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, अप एन्ड डाउन, अप डाउन। श्वास भरौँ पछाडि अनि पुरै अगाडितर्फ मुभ फरवर्ड
Move forward, look up and down. श्वास लिँदै लिँदै उठौँ। अब मार्जरी आसनको लागि तयार हौँ। सबैभन्दा पहिला पोजिसन लिऊ। दुवै खुट्टाको बीचमा ग्याप छ, काँधको बराबरमा दुवै खुट्टामा ग्याप छ। एक हात बराबर अगाडि आऊ, शरीर मिलाऊ, हिपलाई माथितर्फ, दृष्टिलाई माथितर्फ, गर्दनमा खिचाव छ, ढाडको तल्लो भागमा खिचाव छ। श्वास भरौँ, छोडौँ। नाभि जमिनतर्फ गइराखेको छ, प्रेस गरौँ नाभिलाई जमिनतर्फ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै चिउडो छातीमा कुमहरू उठ्छन्, नाभिको भाग माथितर्फ आउँछ। याद गरौँ, डल्लो परेको बिरालो जस्तै हामी श्वास भर्दै भर्दै फेरि लुकअप, माथि, दृष्टिलाई माथि, गर्दनमा खिचाव छ, हिप पनि माथितर्फ छ। श्वास भरौँ, चिउडो छातीमा, नाभि माथितर्फ आउँछ, कुमहरू उचालिन्छन्। शरीरको पुरा भार हात र खुट्टामा छ। श्वास भरौँ, भर्दै भर्दै गर्दन सिधा गरौँ। अब बिस्तारै दाहिने खुट्टालाई उचालौँ अनि पुरै तन्काइदिन्छौँ। अनि देब्रे हातलाई अगाडितर्फ, दाहिने खुट्टा पछाडि, देब्रे हात अगाडि, पुरा शरीरलाई सन्तुलित राखौँ। ब्यालेन्स यो बडी। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। खुट्टालाई राख्दिउँ, हातलाई राख्दिउँ। श्वास भरौँ, दृष्टि सिधा, बिस्तारै देब्रे खुट्टालाई पछाडि पुरै तन्काइदिन्छौँ। दाहिने हातलाई अगाडि पुरा तन्काउँछौँ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ। रिल्याक्स। आसनमै विश्राम गर्छौँ। स्थिरम सुखम आसनम। जति जति हामी आसनमा स्थिर रहन सक्छौँ त्यति नै शरीरलाई सुख प्राप्ति हुन्छ। श्वास भरौँ, छोडिदिउँ, रिल्याक्स। हात र खुट्टा दुवैलाई विश्राम। अनि गर्दनलाई माथितर्फ एकपटक, ढाडलाई, हिपलाई माथितर्फ, ढाडलाई जमिनतर्फ लैजाउँ, नाभि जमिनतर्फ। फेरि श्वास भरौँ, चिउडो छातीमा। श्वास भरौँ, गर्दनलाई सिधा, दुवै खुट्टाहरू जोडिदिउँ। अब आफ्नो हिलमा हिपलाई राखौँ, दुवै खुर्कुच्चामा हिपलाई राखौँ, हातहरू अगाडि। पूर्ण विश्राम। श्वास लिउँ, छोडौँ, श्वास लिउँ, छोडौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै कम्मरदेखि उठ्दै जाउँ, अगाडि आउँ। श्वास भरौँ, बिस्तारै वज्र आसनमा राखिदिउँ शरीरलाई। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै यहीँबाट सुखासनमा आउँ, पलेटी मारेर बसौँ। आफ्नो श्वासको लयमा ध्यान दिन्छौँ, आफ्नो शरीरमा ध्यान दिन्छौँ। हल्का साधारण श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। फेरि साधारण श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। विश्राम। शरीरको भार जे जति छ जमिनमा छोडौँ। बाहिरबाट आउने प्रत्येक आवाज सुनौँ। मुस्कुराउँदै मुस्कुराउँदै स्वीकार गरौँ सम्पूर्ण आवाजलाई। ट्राफिकको आवाज, मानिस बोलेको या अरू कुनै पनि आवाज। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै शरीर मनप्रति सजग बन्दै आँखा खोल्न सकिन्छ।
शीतली प्राणायाम गर्छौँ। आज गर्मी महिनामा शरीरमा पुरा शीतलता प्रदान गर्नको लागि शीतली प्राणायाम। श्वास भरौँ, दाँतलाई बन्द गर्छौँ हामी अनि श्वास बिस्तारै छोड्दै जान्छौँ। श्वास भरौँ, श्वास भित्र लिने बेलामा जिब्रोलाई केही तल पुरा श्वास भर्छौँ अनि बन्द गरिदिन्छौँ। बन्द भएको दाँतको भित्रबाट श्वासलाई बिस्तारै बाहिर फाल्दिन्छौँ। श्वास भरौँ, जिब्रोलाई केही तल, यो प्राणायाम गर्नाले जसको ब्लड प्रेसर हाई छ या शरीरमा गर्मीपन छ उहाँहरूलाई धेरै मद्दत गर्छ सहज हुनको लागि। गर्मीपनमा शीतली प्राणायाम गर्नाले शरीरमा शीतलता प्रदान हुन्छ। जिब्रोलाई केही तल राख्छौँ अनि बिस्तारै श्वास लिन्छौँ। दाँतलाई बन्दै राखेर श्वासलाई मुखबाट बाहिर फाल्दिन्छौँ। रिलैक्स, विश्राम। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। पूज्य श्री श्री रविशंकरजी भन्नुहुन्छ, त्यागले मानिसलाई जीवनमा मुक्ति दिन्छ। जब हामी त्याग गर्न सक्दैनौँ, कुनै कुरालाई पक्रेर बस्छौँ, त्यो बेलामा हाम्रो मनमा असाध्यै तनावहरू आउँछन्। जब त्यो कुरालाई छोडिदिन्छौँ त्यसपछि हामीलाई विश्राम हुन्छ। दर्शकवृन्द, त्याग गर्न नसक्नाले हामीमा तनावहरू सिर्जना हुन्छ। रिस, क्रोधको कारण पनि त्याग गर्न नसक्नु, सानोदेखि ठुलो कुरासम्म पनि त्यसमा अड्केर बस्नाले गर्दाखेरि नै हामीमा तनावको भावना ज्यादा आउँछ। त्यसैले योग अभ्यासहरू गर्ने गरौँ, श्वासमा ध्यान दिउँ। आफ्नो श्वासले हामीलाई वर्तमान क्षणमा बाँच्नलाई सिकाउँछ। श्वास हर क्षणमा भइराखेको हुन्छ, तर यो हामीलाई यसै प्राप्त भएकोले हामी ध्यान दिँदैनौँ। त्यसैले योग अभ्यास मार्फतबाट, प्राणायामबाट आफ्नो शरीर, आफ्नो मन, आफ्नो विचार भावनाहरूलाई एकत्रित गरौँ अनि हामीमा आएको जुन किसिमको भावना छ, जुन किसिमको ईर्ष्याको भावना, त्यसपछि कुनै पनि कुरामा लगाव भएर छोड्न नसक्ने अवस्था आएको छ। युवाहरूलाई प्राय कुनै कुरामा लगाव भएपछि इन्द्रियहरूलाई नियन्त्रण गर्न नसक्दाखेरि विषाद मनमा उत्पन्न हुन्छ। अहिले भइराखेको यो सुसाइडका कारणहरू, जति पनि मनमा आउने तनावका कारणहरू छन्, यही नै छोड्न नसक्नुको कारणले हुन्छ। त्यसैले केही समय आफ्नो जीवनको गुणात्मक एकदमै राम्रो समय आफ्नो शरीर, आफ्नो मनको स्वच्छताको लागि दिउँ र सुखी बनौँ, स्वस्थ बनौँ, स्वस्थ जीवनशैली अपनाऊँ। आजको यही प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।